मंगुजमा भ्यालिडेसन र क्वेरी हेर्नुभन्दा अगाडि मैले चाहिँ एउटा कुरा देखाउनु खोजेँ। स्किमामा गएर हेऱ्यो भने है हाम्रो स्किमा यस्तो छ नि। यो स्किमा मलाई केही थप्न मन लाग्यो अरे सपोज होइन, मलाई चाहिँ यसमा फ्रेन्ड्स अथवा त्यस्तै केही थप्न मन लाग्यो अरे, फ्यामिली थप्न मन लाग्यो भने मैले कसरी थप्न मिल्छ त्यो कुरा हेरौँ। त्यो हेर्नको लागि मैले यो स्किमा यहाँबाट कपी गरेँ अनि यता मेरो टेक्स्ट एडिटरमा लगेँ है। अनि हामीले हेऱ्यौँ भने हामीसँग यहाँ नेम छ, मार्क्स छ हो। अब यसपछि मलाई चाहिँ यहाँ सपोज फ्यामिली राख्न मन लाग्यो कि यहाँ फ्यामिली राखेँ। अनि यहाँभित्र चाहिँ मैले होइन फादर मदर त्यसको लागि नयाँ छुट्टै अब्जेक्ट बनाउन खोजेँ भनेपछि अब मैले यसरी यहीँ बनाउँदा पनि हुन्छ। अर्को कुरा भनेको चाहिँ मैले यो स्किमाको माथि एउटा छुट्टै स्किमा डिफाइन गर्दा नि हुन्छ है। जस्तो यो स्किमा त मेरो मार्क्सको लागि स्किमा भयो, यसको माथि मैले छुट्टै एउटा फ्यामिलीको लागि स्किमा बनाउनु मिल्छ कि क्रिएट फ्यामिली स्किमा भनौँ न है। स्किमा स्किमा अनि त्यसपछि यहाँ एउटा नयाँ स्किमा बनाइदिउँ कन्स्ट अनि फ्यामिली स्किमा इक्वल्स टु न्यू mongoose डट स्किमा अनि यहाँभित्र मैले स्किमा बनाउने। स्किमा चाहिँ कस्तो हुने भनेर हेरौँ है। फादर भनौँ अनि फादर चाहिँ स्ट्रिङ हुनु पऱ्यो होइन। अनि त्यस्तै मदर भनौँ, मदर नै हालिदिउँ स्ट्रिङ। यति दुईवटा कुराहरू राखेर कि मैले सपोज होइन जस मैले एउटा स्किमा त बनाएँ नि त, यति भयो नि एउटा फ्यामिली स्किमा भन्ने बनाएँ। अनि यो स्किमालाई मैले यहाँ तल पास गर्न मिल्छ यसरी फ्यामिली स्किमा होइन। पछि कम्प्लेक्स स्किमाहरू जस्तो यसको भित्र केही कम्प्लेक्स स्किमा राख्नु पऱ्यो भने यसरी गर्दा हुन्छ है। जस माथितिर एउटा न्यू मंगुज स्किमा भनेर स्किमा डिफाइन गर्ने, यसरी बनाउने अनि यो स्किमालाई लगेर सिधै यहाँभित्र पास गर्ने। डिटो हो कि है। जस्तो हाम्रो यो स्किमा नै अर्को कुनै एउटा स्किमामा पास गर्न मिल्छ कि त्यही हो रिकर्सन जस्तै कि एक्जाम जस्तो बुझ्यो त्यही कुरा हामीले यस्तो गर्न मिल्छ। अनि अर्को कुरा चाहिँ जस्तो मैले जब स्किमा बनाउँछु नि त्यतिखेर MongoDB-ले आफ्नो लागि एउटा भर्जनिङको लागि __ v भन्ने एउटा चाहिँ बनाइरहेको हुन्छ है। भनेपछि नयाँ भर्जन आउँछ नि त यसको, यो तल मार्क्स स्किमाको एउटा भर्जन हुन्छ, त्यस्तै यसको नि एउटा भर्जन हुन्छ फ्यामिली स्किमाको। भनेपछि मार्क्स स्किमाको भित्र यहाँ चाहिँ फेरि एउटा भर्जन हुन्छ है। त्यो ख्याल गर्ने खास चाहिँदैन त्यति कुरा। अनि यो देखाइसकेपछि मैले अर्को कुरा देखाउनु खोजेँ। अब चाहिँ म भ्यालिडेसनतिर जानु खोजेँ है, मंगुजको भ्यालिडेसनमा जानु खोजेँ। भ्यालिडेसन भन्नाले हामीले चेक गर्ने हो कि भ्यालिडेसन भनेको केही कुरा भ्यालिड छ कि नै, चेक वेदर डेटा प्रोभाइडेड इज भ्यालिड भनौँ न। हामीसँग भएको डेटा भ्यालिड छ कि छैन भनेर चेक मात्रै गर्ने है भ्यालिडेसन भनेको। अनि त्यो चेक गर्नको लागि सजिलो छ, हामीले एक हिसाबले भ्यालिडेसन गरि नै रहेछौँ है। जस्तो हामी चाहिँ यहीँ स्किमामा हेऱ्यौँ भने हामीले नेम स्ट्रिङ हुनुपर्छ भनेछौँ अनि मार्क्स नम्बर हुनुपर्छ भनिरहेछौँ कि। भनेपछि यो पनि भ्यालिडेसन हो नि त, यो टाइप भ्यालिडेसन हो। टाइप चाहिँ नेमको टाइप स्ट्रिङ हुनैपर्छ अनि मार्क्स चाहिँ नम्बर हुनैपर्छ भनेछौँ। भएन अनि के हुन्छ, भएन नि इरर आउँछ है, त्यो कुरा हो। अनि त्यसपछि अब अरू एडिसनल भ्यालिडेसन के गर्न मिल्छ। जस्तो सपोज यो नेम होइन, नाम चाहिँ चाहिने कुरा हो, एकदम रिक्वायर्ड छ कि यो भएन अनि हाम्रो कामै हुन्न भने हामीले यहाँभित्र अरू प्रोपर्टिजहरू हाल्न पर्ने हुन्छ कि। जस्तो रिक्वायर्डवाला प्रोपर्टी फ्ल्यागहरू कसरी हाल्ने, त्यसको लागि मैले चाहिँ यो स्ट्रिङ छ नि, यो स्ट्रिङलाई एउटा के को भित्र अब्जेक्टको भित्र पास गर्नुपर्ने हुन्छ। यहाँ जस्तो मेरो यो अगाडिको छ नि यसको भित्र नयाँ अब्जेक्ट हाल्नुपर्ने हुन्छ कि। अनि त्यही देखाउन खोजिरहेको छु मैले चाहिँ। जस्तो नेमको भित्र मैले एउटा नयाँ अब्जेक्ट हाल्नुपर्ने हुन्छ अनि यो अब्जेक्टको भित्र मैले यसको टाइप के हो, स्ट्रिङ हो भनेपछि अघि जस्तो त्यस्तै भयो। अनि त्यसपछि यहाँभित्र रिक्वायर्डको फ्ल्याग हाल्नु मिल्छ है, रिक्वायर्ड भनेर अनि ट्रु भन्न मिल्छ। त्यस्तै अरू धेरै कुरा गर्न मिल्छ। जस्तो लोवर केस गर्न मन लाग्यो भने लोवर केस गर्न मिल्छ, अप्पर केस गर्न मन लाग्यो भने अप्पर केस गर्न नि मिल्छ, अप्पर केस ट्रु गर भन। अनि त्यसपछि मैले एउटा मिनिमम लेन्थ स्पेसिफाई गर्न मिल्छ यसको लागि। मिनिमम लेन्थ सपोज 6 हो अरे होइन, पासवर्ड जस्तै 6 हो अरे। अनि म्याक्सिमम लेन्थ पनि एउटा स्पेसिफाई गर्न मिल्छ। म्याक्सिमम लेन्थ चाहिँ सपोज 15 हो अरे होइन, यहाँ मैले एल क्यापिटल हो। मिनिमम लेन्थ म्याक्सिमम लेन्थ अनि त्यस्तै अर्को एउटा डिफल्ट भ्याल्यु केही भ्याल्यु पास भएन भने डिफल्ट के हालिदिनु त नि होइन। डिफल्ट सपोज मैले युजर राख्न खोजेँ, यसरी मैले डिफल्ट भ्याल्यु पनि पास गर्न मिल्छ। अनि त्यस्तै अर्को कुरा जस्तो मलाई यो फेर्न मन लागेन, फेर्नै नमिल्ने खाले युजरको नाम राख्न मन लाग्यो अनि के गर्ने, इम्युटेबल फ्ल्याग राख्न मिल्छ है, इम्युटेबल ट्रु भनेर छोड्न मिल्छ, त्यति कुरा हो। अनि रिक्वायर्ड राखेँ अनि त्यसपछि अप्पर केस लोवर केस भयो। मिनिमम लेन्थ म्याक्सिमम लेन्थ हाल्न मिल्छ। त्यस्तै अब यो सपोज नेम ठिक छ है, यति कुरा हो। अनि मार्क्समा पनि मलाई त्यस्तै भ्यालिडेसन चाहियो अरे कि, भने कसरी गर्न मिल्छ हेरौँ है। सुरुमा चाहिँ टाइप भनौँ अनि त्यसपछि यसको मिनिमम भ्याल्यु कति राख्ने हो त्यस्तो कुराहरू स्पेसिफाई गर्न मिल्छ कि हामीले। जस्तो हेरौँ है, मिनिमम भ्याल्यु चाहिँ मलाई सपोज 32 राख्न मन लाग्यो अनि म्याक्सिमम भ्याल्यु चाहिँ
सपोज 100 राख्नु मन लाग्यो, 100 भन्दा बढी त मार्क्स आउँदैन नि त। त्यही भएर है यसरी हामीले कस्टम भ्यालिडेसन भन्दा नि भ्यालिडेसन गर्न मिल्छ है। हामीले यहाँभित्र अब्जेक्ट पास गरेर अनि फरक फरक प्रपर्टिजहरू भनेर यसरी भ्यालिडेसन गर्न मिल्छ। कस्टम भ्यालिडेसन नि मिल्छ, म त्यतातिर गएन है। यहाँ एउटा भ्यालिडेट अब्जेक्ट राखेर गर्न मिल्छ कि मिल्नु चाहिँ, म त्यतातिर गएन। अनि सब अन्डु गर्नु खोजेँ अहिलेको लागि, सजिलोको लागि हो। हेरेँ अनि मसँग अहिले यसलाई नाम छ अनि मार्क्स छ भने चाहिँ यति दुईवटा कुरा मात्रै छ कि मेरो स्किमामा, ठिक छ। अब अहिले हामीले बनाएको डेटाबेस जुन चाहिँ छ नि त्यो हेरौँ कि कस्तो खाले रहेछ हामीसँग भएको कलेक्सन होइन। कलेक्सनमा डकुमेन्ट्सहरू के छ हेरेर हेर्न मन लाग्यो कि मलाई भनेपछि हेरौँ। त्यसको लागि म मङ्गो सेलमा गएँ अनि मङ्गो सेलमा गएर मसँग भएको सबै डेटाबेसहरू हेर्न खोजेँ। अनि त्यसपछि त्यहाँबाट एउटा स्टुडेन्ट्सवाला डेटाबेस युज गरेँ। अनि त्यसपछि कलेक्सन्सहरू के छ भनेर हेरौँ। सो कलेक्सन्स अनि मार्क्स हुने कलेक्सन रहेछ db.marks.find। मसँग के छ अहिले यसमा सबै हेर्न खोजेको कि मैले चाहिँ, ठिक छ। मसँग यति धेरै कुराहरू रहेछ है भनेपछि अब मलाई सपोज एउटा खोज्न मन लाग्यो अरे होइन, खोज्ने कसरी थाहा भएन। हामीले मङ्गो सेलमा खोज्नलाई त सजिलो थियो। मङ्गो सेलमा त db.marks.find गरेर अनि त्यसपछि यहाँभित्र केही पास गर्न मिल्थ्यो नि होइन। यहाँभित्र अब्जेक्ट पास गर्ने अनि अब्जेक्टको भित्र चाहिँ हामीले केही भन्न मिल्थ्यो कि यसरी हामीले खोज्थ्यौँ। यहाँ चाहिँ जस्तो मार्क्स फाइन्ड भनेर अनि नेम भनेर अनि यहाँ जस्तो मी होइन, जसको नाम मी छ नि त्यो वाला भेटियोस् भनेर यसरी गर्न मिल्थ्यो। मी नाम भएको पनि दुईवटा रहेछ नि होइन। अनि यही कुरा हामीले डिटु मङ्गुजमा गर्न नि मिल्छ। अलिकति चाहिँ फरक छ होइन, जस्तो भ्यालिडेसन भयो। अब क्वेरीमा अलिकति चाहिँ फरक छ अनि त्यो फरक भनेको हल्का सजिलो बनाइदिन्छ कि हामीले क्वेरी गर्नलाई। मङ्गो सेलमा त्यो पछाडि हामीले पास गर्थ्यौँ नि नयाँ अब्जेक्टहरू पास गरेर प्यारामिटरहरू जसरी मान्थ्यौँ। अनि त्यो वाला भन्दा हामीले यहीँ सिधै सिक्वेलको जस्तो हल्का हल्का सिक्वेलको जस्तो सिन्ट्याक्स युज गर्न मिल्छ। कसरी गर्ने भनेर म देखाउँछु। अनि त्यसको लागि हामी चाहिँ यता जानु पऱ्यो। अनि हामीले के गर्ने भनेर हेरौँ है। हामीले गर्ने भनेको चाहिँ मलाई चाहिएन है, मलाई यो सब केही पनि चाहिएन। अहिलेलाई कमेन्ट गरेर छोड्दा नि भयो है, ठिक छ। यो सब कुराहरू अहिलेलाई कमेन्ट गरेर छोडेँ मैले चाहिँ। अनि यो पनि कमेन्ट गरिदियो भयो। अनि मैले गर्ने भनेको सुरुमा चाहिँ मैले गर्ने भनेको एउटा फङ्सन चाहियो मलाई हो, फङ्सन रन भनौँ। अनि यो फङ्सन चाहिँ मैले हरेकचोटि रन गर्छु। अनि त्यो जब रन गर्छु नि त्यसपछि यसले मेरो क्वेरी गरोस् भनौँ न, हुन्छ ठिक छ है। भनेपछि हामीले त्यो क्वेरी गर्नको लागि गरेर जे रिजल्ट आउँछ अथवा क्वेरी गरौँ न पहिला होइन। हाम्रो मोडेल के छ भने नि मार्क्सबाट स्किमा बनाइरहेको छु। अनि त्यो स्किमा युज गरेर मैले मोडेल बनाएँ अनि एक्सपोर्ट गरेँ। मोडेलको नाम त मार्क्स छ नि त। भनेपछि त्यो मोडेलमा हो मैले गर्ने। भनेपछि मेरो मोडेलको नाम मोडेल होइन मार्क्स हो है, मार्क्स डट अनि त्यसपछि फाइन्ड भनौँ। अनि यहाँ चाहिँ छ सब कुरा आओस् कि अहिलेको लागि, ठिक छ। अनि त्यो सब आउनुको लागि यति हो गर्ने। अनि यो केही कुरामा रिटर्न गर्नु पऱ्यो, कस्ट रेस भनौँ इक्वल्स टु यो, यसरी गर्न मिल्छ है हामीले चाहिँ। अनि जब यो हामीले क्वेरी गऱ्यौँ नि, अब यो क्वेरी गरिभएपछि चाहिँ हामीले माथि गरे जस्तै त्यही रिटु गर्न मिल्छ। माथि गरे जस्तै जस्तो यो यो चाहिँ हेरौँ के आइरहेछ भनेर होइन। रिटर्न के गऱ्यो भनेर कन्सोल डट लग अनि रेस भनेर हेरौँ, यसरी गर्न मिल्छ। अनि यो मार्क्स डट फाइन्ड भन्ने छ नि यो एसिङवाला हो, एसिङ फङ्सन हो यो, एकछिन टाइम लाग्छ। भनेपछि हामीले यहाँ चाहिँ अवेट राख्नु पऱ्यो हो। अनि अवेट युज गर्नको लागि फङ्सन अगाडि एसिङ बनाइदिनु पऱ्यो। एसिङ फङ्सन रन भन्यो अनि त्यसपछि कस्ट रेस्पोन्स इक्वल्स टु अवेट मार्क्स डट फाइन्ड भनेपछि जे भेटाउँछ त्यो चाहिँ रेस्पोन्स भन्ने भेरिएबलको भित्र आउँछ। रेस भन्ने भेरिएबल जे नाम राख्दा नै हुन्छ यसको, जस्तो मैले रिटर्न भनेर राख्दा नै हुन्छ है, चल्छ रिटर्न भन्ने यस्तो गर्नु मिल्छ। तर रिटर्न चाहिँ के भन्छ त्यसलाई प्रोटेक्टेड किवर्ड हो जस्तो छ। अनि यसरी हेर्न मिल्यो मैले। अनि अर्को कुरा चाहिँ अरू खास केही छैन है, यति गरेर हेरौँ। अनि यो फङ्सनलाई रन गरौँ, रनलाई रन गरौँ है चाहिँ। अनि मैले यसलाई सेभ गरेर केही भएन। अनि मेरो सर्भरलाई रन गर्नु पऱ्यो हो, नोडलाई रन गर्नु पऱ्यो। npm रन डेभ स्क्रिप्ट छ होला। अनि हेरौँ भयो कि नै भनेर, भएछ है। अनि हेऱ्यो भने हामीले हाम्रो डेटाबेसमा भएको सबै अब्जेक्ट्सहरू यसरी हेर्न मिल्छ हो, ठिक छ, चलिरहेछ। अब मार्क्स अब यहाँ फाइन्ड गर्न मन लाग्यो अनि त्यो कुरा मात्रै फाइन्ड गर्ने जसको नेम चाहिँ होइन मी होस्, यस्तो गर्नु मिल्छ। मिल्नु भयो भने सेभ गरौँ। अनि मी नाम भएको वाला मात्रै आउँछ कि, ठिक छ। यसरी हामीले त्यो पाउन मिल्छ। अब मी नाम भएको मात्रै नामहरू पाउनु मन लाग्यो मलाई भने मैले त्यो पनि गर्नु मिल्छ। यसरी सेभ गरेँ अनि हेऱ्यो भने के आउँछ हेरौँ। अनडिफाइन्ड भनेर थाहा छ, यो एउटाको लागि मात्रै हेर्ने। जे होस् हामीसँग अब्जेक्ट चाहिँ आइरहेछ अनि हामीले यहाँबाट हेर्न मिल्छ, यति कुरा हो। अनि यो फाइन्डको भित्र होइन मैले अरू के हाल्न मिल्छ, जस्तो फाइन्ड बाहेक अरू के मेथड्सहरू युज गर्न मिल्छ त्यो देखाउन खोजेँ मैले चाहिँ। अनि मलाई थाहा छ
मलाई थाहा छ अहिले हेऱ्यो भने अब्जेक्ट आइडी हेऱ्यो भने होइन जस्तो यो स्याडको अब्जेक्ट आइडी हेऱ्यो भने चाहिँ यस्तो छ नि अब्जेक्ट आइडीले पनि सर्च गर्न मिल्छ कि अब्जेक्ट आइडीले सजिलो हुन्छ होला जस्तो यहाँ चाहिँ फाइन्ड बाई अनि आइडी भनौँ फाइन्ड बाई आइडी भनौँ अनि त्यसपछि चाहिँ हाम्रो यो फङ्सनको भित्र एउटा स्ट्रिङ पास गरौँ अनि त्यो अघिको वाला आइडी हो है स्ट्रिङ चाहिँ यसरी मैले पास गरेँ अनि सर्च गरेँ भने चाहिँ देखाउँछ स्याडवाला यो अब्जेक्ट आइडी भएको वाला अब्जेक्ट त यही हो नि त त्यही भएर यसरी देखाउँछ ठिक छ अब मलाई यो अब्जेक्टको होइन एउटा कुरा मात्रै हेर्न मन लाग्यो भने कसरी हेर्न मिल्छ भनेर हेरौँ अब यो फाइन्ड बाई आइडी ठिक छ त्यो बाई आइडी खोज्ने हो ठिक छ अनि डट भन्नाले यसमा यो मैले मार्क्समा गरेको है मार्क्समा गरिरहेको क्वेरी हो फाइन्ड गर्ने अनि त्यसपछि सेलेक्ट के गर्ने त नि होइन त्यहाँबाट त्यो कुराहरू मैले भन्न मिल्छ क्या यहीँ आफूले स्पेसिफाई गर्न मिल्छ त्यो स्पेसिफाई गर्नको लागि मलाई थाहा हुनुपर्छ मैले के हेर्न खोजिरहेको छु है त्यो चाहिँ थाहा हुनु पऱ्यो अब मलाई सपोज सेलेक्ट गर्न मन लाग्यो मार्क्समा चाहिँ सेलेक्ट गर्न मन लाग्यो है चाहिँ मैले मार्क्स भन्न मिल्छ हो सेभ गरेँ अनि यहाँ देखाइरहेछ यहाँ आइडी यो हो अनि त्यसपछि अब्जेक्ट आइडी चाहिँ आउँछ अनि त्यसपछि मार्क्स आउँछ है त्यस्तै मार्क्सको सट्टा मलाई नाम चाहियो अरे त्यो आइडी भएको वाला नेम मात्रै चाहियो भने नेम मात्रै आउँछ कि नेम मात्रै स्याड छ यस्तो गर्न मिल्छ झुक्यो होला है जस यो मैले अहिलेलाई फालेँ है मैले सजिलो देखाउँछु त्यही भनेर फालेँ अनि मैले चाहिँ मार्क्स भन्ने मोडेलमा क्वेरी गर्न खोजिरहेको छु नि त चाहिँ मैले गर्न मिल्ने कुराहरू के छ भनेर देखाउँछु अब चाहिँ मार्क्स डट एउटा चाहिँ अघि गरे जस्तो फाइन्ड गर्न मिल्छ अनि हामीले चाहिँ यहाँभित्र प्यारामिटरहरू पास गर्न मिल्छ हो अनि अर्को चाहिँ मैले फाइन्ड वान भन्न मिल्छ फाइन्ड वान भनेर मैले कुनै एउटा अब्जेक्ट आइडी पास गरेँ भने चाहिँ एउटा मात्रै फर्स्टको के सुरुमा जुन भेटाउँछु त्यो मात्रै जस्तो हेऱ्यो भने हामीसँग ज्याजी भन्ने यति धेरै छ नि त अब मैले अब्जेक्ट आइडी कपी गरेँ यहाँबाट अनि त्यसपछि यहाँ फाइन्ड वानको भित्र लगेर मैले अब्जेक्ट आइडी अन्डरस्कोर आइडी अब्जेक्टको भित्रै अन्डरस्कोर आइडी अनि त्यसपछि यहाँभित्र मैले पेस्ट गरेँ अनि सेभ गरेँ भने एउटा मात्रै आउँछ कि सुरुमा जुन भेटायो त्यही दिन्छ कि मलाई फिर्ता यसरी खोज्न मिल्छ फाइन्ड वानबाट चाहिँ यसरी खोज्न मिल्छ त्यस्तै फाइन्डबाट नि खोज्न मिल्यो होइन त्यस्तै हामीले यहाँ छ कि छैन भनेर चेक पनि गर्न मिल्छ है जस्तो एक्जिस्ट भनेर अनि यहाँभित्र हामीले चेक गर्न मिल्छ एक्जिस्ट भन्ने अनि भित्र अब्जेक्ट पास गर्ने अनि त्यसपछि नेम चाहिँ मी भएको वाला अब्जेक्ट छ कि छैन भनेर चेक गर्ने सेभ गरौँ छ भने ट्रु आउँछ छैन भने फल्स आउँछ अनि अर्को कुरा के छ जस अब्जेक्ट आइडी पास भइहाल्यो अनि अर्को कुरा यसपछि अर्को भनेको एक्जिस्ट बाहेक अरू के युज गर्न मिल्छ जस्तो त्यो हेर्नको लागि मैले मार्क्स डट गरेँ भने यहीँ देखाइरहेको हुन्छ कि होइन मैले वेयर युज गर्न मिल्छ अरे होइन बाइन्ड युज गर्न मिल्छ कल क्रिएट डिलिट मेनी अगाडि मैले जस्तो जे युज गर्न मिल्थ्यो नि डिलिट वान डिलिट मेनी त्यस्तो कुराहरू फाइन्ड बाई आइडी एन्ड डिलिट फाइन्ड बाई आइडी एन्ड रिमुभ अपडेट यताउता फाइन्ड वान एन्ड अपडेट रिप्लेस यताउता त्यस्तै धेरै कुराहरू गर्न मिल्छ है हाइड्रेट नि मिल्छ यो सब कुराहरू गर्न मिल्छ अनि म अरू कुराहरू गर्न थालिनँ जस्तो अपडेट वान यिनीहरू युज नगर्ने हुन्छ है मैले किनभने यिनीहरूले भ्यालिडेसन स्किप गर्छ त्यही भएर सकभर फाइन्ड युज गर्ने अनि अर्को कुरा चाहिँ हामीले मङ्गो सेलमा नदेखेको है नदेखेको कुरातिर फोकस गरौँ न होइन हामीले अघिको वाला त देखिरहेको हो नि त जस्तो म चाहिँ डेटाबेस डट कुनै एउटा कलेक्सन्सभित्र छु होइन डेटाबेस डट कलेक्सन्स डट यहाँभित्र फाइन्डको अगाडि मैले मङ्गो सेलमा गर्न मिल्थ्यो नि त भनेपछि यो नमिल्ने त्यसमा नमिल्ने अनि अहिले मङ्गुजमा नयाँ आएको फिचर मङ्गुजमा मात्रै है स्पेसिफिक यसमा मात्रै भएको फिचर हेरौँ त्यो भनेको चाहिँ वेयर हो हामीले वेयर भन्ने युज गर्न मिल्छ कि अनि त्यो युज गर्न म देखाउँछु है भनेपछि हामी त्यो युज गर्नको लागि वेयर भन्नु पऱ्यो अनि वेयर पछि हामीले के कुरा खोज्ने हो त नि त्यो स्पेसिफाई गर्न मिल्छ जस्तो वेयर नेम अनि नेम चाहिँ बराबर छ इक्वल्स अनि यो मैले यहाँ पिरियड राखिरहेको छु है जस्तो हरेक त्यो वेयर पछि अथवा इक्वल्स पछि अथवा ग्रेटर देन लेस देन पछि हरेक पछि डट राख्ने है एउटा पिरियड राख्ने मतलब बिग्रिन्छ नेम इक्वल्स मीसँग बराबर हुनु पर्यो जहाँ त्यो मिल्छ नि त्यो वाला रिटर्न गरिदिन्छ हेऱ्यो नि होइन जहाँ चाहिँ मीसँग मिलिरहेछ नि त्यो वाला रिटर्न गरिरहेछ कि ठिक छ त्यसरी अनि हामीले अझै अरू कुरा पनि खोज्न मिल्छ क्या यहाँ अनि त्यसपछि यो चाहिँ एउटा कुरा भयो अनि अझै यसमा मलाई चेन्ज गर्न मन लाग्यो सपोज वेयर अनि त्यसपछि मलाई मार्क्स पनि हेर्न मन लाग्यो होइन वेयर मार्क्स यो सबैलाई चेन्ज गर्दाखेरि सजिलो है हामीले फरक फरक लाइनमा लेखौँ है अलिक सजिलो हुन्छ होला मार्क्स डट वेयर यो एउटा भयो अनि त्यसपछि यो अर्को भयो ठिक छ अनि त्यसपछि अझै एउटा राख्न मन लाग्यो कि मलाई डट वेयर फेरि जहाँ चाहिँ नेम मीसँग इक्वल होस् अनि जहाँ चाहिँ मार्क्स हुन्छ नि मार्क्स चाहिँ 23 सँग इक्वल होस् कि डट इक्वल्स
कति 23 हो। यसरी गर्न मिल्छ है। यो गर्यो भने चाहिँ जहाँ जहाँ 23 सँग बराबर छ नि त्यो वाला रिटर्न गर्छ। अनि त्यस्तै मैले चाहिँ यो इक्वल गरे जस्तै ग्रेटर देन पनि गर्न मिल्छ। ग्रेटर देन सपोज मैले 32 राखेर कि 5 को भरेछ भनेर हेर्न मन लाग्यो मलाई भनेपछि रिटर्न केही पनि आउँदैन नि, ठीक छ। अनि त्यस्तै लेस देन भनेर चेक गर्न मन लाग्यो, फेल को भरेछ भनेर हेर्न मन लाग्यो नि यसरी आउँछ हो, ठीक छ। अनि मलाई चाहिँ सपोज यो वाला चाहिएन रे के सपोज हैन, मलाई चाहिँ मार्क्सबाट मात्रै फिल्टर गर्न मन लाग्यो भनेपछि वेयर मार्क्स इज लेस देन 32 भनेको ओभरअलमा फेल को भरेछ भनेर हेर्न मन लाग्यो भनेपछि फेल भएकोहरू यिनीहरू है। मी भन्ने वाला भयो 23 ल्याएर फेल भएको दुईटा वाला इन्ट्रीहरू। अनि स्याड भन्ने रहेछ 12 ल्याएर फेल भएको। अब पास भएको को रहेछ ग्रेटर देन 32 वाला मैले सेभ गरेर हेर्न मिल्यो। ज्याजीको 120 आएछ हैन। त्यस्तै अरु को छ भनेर हेर्न मिल्छ। ह्याप्पीको नि 120 नै आएछ। त्यस्तो कुराहरू के मैले यसरी सजिलै फिल्टर गर्न मिल्छ। त्यस्तै मलाई सपोज यो ग्रेटर देन धेरै आएकोहरू छ नि यिनीहरू लिमिट गर्न मन लाग्यो, मलाई 3टा मात्रै चाहियो भने चाहिँ कसरी गर्न मिल्छ, डट लिमिट भन्ने हो। अनि त्यसपछि मलाई सपोज 3टा मात्रै रिजल्ट चाहियो भने यसरी गर्न मिल्छ। सेभ गर्यो अनि त्यसपछि हेर्यो भने अब 3टा मात्रै आछ होला। जस्तो हेरौँ सुरुबाट यहाँबाट रिजन ध्रुव आशिष 3टा नि हैन। यसरी हामीले लिमिट गर्न मिल्छ। अनि हामीले क्वेरीजहरू यसरी गर्दै गर्दै जान मिल्छ। सपोज मलाई यो जो पास भन्छ नि यिनीहरूको चाहिँ यो पुरा डिटेल्सहरू चाहिएन कि हैन, यो नेम मार्क्स पुरै चाहिएन, मलाई चाहिँ यिनीहरूको नाम मात्रै चाहियो भने कसरी गर्न मिल्छ त्यो पनि हेरौँ। हामीले यहाँ डट सिलेक्ट युज गर्न मिल्छ है अघि गरे जसरी डट सिलेक्ट भन्ने। अनि त्यसपछि हामीलाई के सिलेक्ट गर्न मन लाग्यो त्यो मात्रै सिलेक्ट गर्ने अनि सेभ गर्ने। अनि के एरर आएको छैन भने देखाउँछ हो, आइडी चाहिँ देखाइरहेछ। अनि यसरी गर्न मिल्छ है, आइडी नदेखाउने गर्न मिल्छ। अहिले अगाडि मंगोसेलमा देखाएको थिएँ जस यसरी गर्न मिल्छ हामीले चाहिँ। अनि क्वेरीको कुरा गरे भने चाहिँ मंगोसेलमा चाहिँ क्वेरी थियो नि मंगोजमा नि लगभग काम गर्छ। फरक भनेको चाहिँ यसमा वेयर भन्ने वाला थपिएछ जस्तो वेयर। अनि यहाँ चाहिँ के आइडी हैन, वेयर आइडी डट इक्वल्स युज गर्न मिल्छ अथवा ग्रेटर देन अथवा लेस देन त्यस्तै कुराहरू युज गर्न मिल्छ। मैले अहिले इक्वल्स राखे एक्जाम्पलको लागि इक्वल्स भने। अनि त्यसपछि यहाँ कुनै एउटा भ्याल्यु हो, यहाँ कुनै एउटा भ्याल्यु यसरी गर्न मिल्छ। अनि पछाडि अझै चेन्ज गर्दै जान मिल्छ कि रमाइलो पार्ट हैन। जस्तो यहाँ फेरि वेयर गर्दै गर्दै जान मिल्छ अथवा यहाँ सिलेक्ट हाल्न मिल्छ, के हेर्ने डेटामा के हेर्ने त्यो हेर्न मिल्छ। अर्को लिमिट हाल्न मिल्छ, त्यही कुरा हो, सजिलो छ।